नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको छ प्रश्नमा यति बेला महालेखा परीक्षकको प्रतिवेदनको चर्चा भइरहेको छ। आर्थिक अनियमितता, बेरुजु र भ्रष्टाचार बढिरहेको छ भन्ने चर्चा यति बेला सडकमा सबैतिर छरिएको छ र सरकारको पुँजीगत खर्च हुन सकिरहेको छैन। ठेक्कापट्टा, विकास निर्माण आयोजनामा हुन नसकेको खर्च बेरुजुको रूपमा बढेको देखिन्छ। र वास्तवमा बेरुजु आर्थिक अनियमितता, भ्रष्टाचार के हो? हरेक वर्ष बेरुजु बढ्दो अवस्थामा छ। विकासै मन्त्रालयहरूको झन बढी बेरुजु बढेको छ। यो चिन्ताजनक विषय हो। अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले पनि चासो र चिन्ताका साथ हेरिरहेको अवस्था छ र भ्रष्टाचार संस्थागत रूपमा बढ्दै गएको छ। माथिदेखि तलसम्म सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र पालिकाहरूमा देखिएको आर्थिक अनियमितता, बेरुजुको बारेमा यति बेला नागरिकको तहमा प्रश्न उठेको छ। आज हामी बेरुजु के हो, बेरुजु किन बढ्दो अवस्थामा छ भन्ने बारेमा चर्चा गर्नेछौँ। भर्खरै पनि मालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2075-76 1,33 अर्ब रुपियाँ बेरुजु थपिएको जनाएको छ। सङ्घ, प्रदेश र सरकारी कार्यालय, स्थानीय तह, सङ्गठित संस्था, समिति र संस्थागत तर्फ लेखा परीक्षण गर्दा यो बेरुजु देखिएको हो। यसै सन्दर्भमा आज हामीसँग महालेखा परीक्षकका अनुभवी व्यक्ति, पूर्व नायब महालेखा परीक्षक तथा हाल लेखा परीक्षण सल्लाहकार समितिका सदस्य रामबाबु नेपाल आज हामीसँग हुनुहुन्छ। उहाँ रामबाबु ज्ञान सामाजिक सेवा पुरस्कार कोषका पनि संस्थापक हुनुहुन्छ र शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। उहाँ कोटेश्वर बहुमुखी क्याम्पसका पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। म यहाँलाई स्वागत गर्दछु रामबाबु सर। नमस्कार। हजुर, यहाँ लामो समयसम्म महालेखा परीक्षणको कार्यालयमा काम गर्नुभयो र अन्तर्राष्ट्रिय संस्थामा पनि काम गरिसक्नु भएको छ। यो अर्थमा हेर्दा तपाईँहरू आफैले पनि काम गर्नुभएको हो, यति बेला बेरुजु के कारण बढिरहेको छ, यसको दोषी अथवा को जिम्मेवार हो त सर? यो विषयमा चाहिँ को जिम्मेवार? बेरुजु बढेको सबैलाई दुःख लाग्ने कुरा हो, किनभने जनताले बडा मेहनतसँग चाहिँ बुझाएको रकम चाहिँ सदुपयोग नहुनु सबैको लागि दुःख लाग्दो कुरा छ। बेरुजु बढ्नुको कारण सबभन्दा मुख्य चाहिँ के हुन्छ भनेदेखि, प्रशासनमा रहने जसलाई खर्च गर्ने अख्तियारी छ उहाँहरूले ऐन नियमको पालना नगर्ने, नीति तथा कार्यक्रम अनुसार चाहिँ नि खर्च नगर्ने र खर्च गर्दाखेरि जुन किसिमको सतर्कता अपनाउनु पर्ने थियो त्यो नअपनाउने र सरकारी रकम खर्च गर्दा जति जस्तो किसिमको होसियारी पालना गर्नुपर्ने थियो त्यो चाहिँ नगर्नुको कारणले चाहिँ बेरुजु बढ्न गएको हो। त्यसले गर्दाखेरि चाहिँ नि बेरुजुमा एउटा नियमितता पक्ष छ, अर्को वित्तीय पक्ष छ। त्यो चाहिँ नि लेखा राख्ने, लेखा सही तरिकाबाट राखिएन भने पनि बेरुजु बढ्न जान्छ र चाहिँ खर्च चाहिँ नि औचित्यपूर्ण भएन भने पनि चाहिँ नि बेरुजु पर्न जान्छ। यहाँहरूलाई अनुभव पनि छ, केही कुरा खोलिदिनु भयो भने सुधार हुन्थ्यो कि? जस्तो महालेखा परीक्षक कार्यालयले हरेक वर्ष औँलाउँदै गरेको हुन्छ तर व्यवहारमा सुधार हुँदैन, के कारण यसो हुन्छ त? अथवा सरकारी कार्यालयहरूमा कुन तहमा कसरी किन यो खालको बेरुजु बढेको छ? तपाईँहरूले सुधार गर्नेतर्फ पनि दबाब दिनु भएन नि त? सुधार गर्नको लागि दबाब दिने भनेको महालेखा परीक्षकसँग कार्यकारी अधिकार हुँदैन। संसारभरि नै कुनै पनि महालेखा परीक्षकसँग कार्यकारी अधिकार हुँदैन। त्यसकारण चाहिँ नि उसले प्रत्यक्ष कसैलाई कारवाही गर्न सक्ने भनेको लेखा बुझाएन भने जरिवाना गर्ने बाहेक त्यो अरू चाहिँ उसको अधिकार छैन। यो गर्ने भनेको कार्यकारिणीले नै हो, सचिवले गर्ने हो र चाहिँ त्यसपछि चाहिँ सरकारलाई निर्देशन दिने चाहिँ सार्वजनिक लेखा समितिले हो। विश्वको कुनै पनि देशमा चाहिँ महालेखा परीक्षकलाई चाहिँ नि सम्बन्धित अधिकारीलाई प्रत्यक्ष कारवाही गर्ने चाहिँ अधिकार हुँदैन। त्यसकारण चाहिँ महालेखा परीक्षकको काम त उपायहरू देखाउने हो, कसरी सुधार हुन सक्छ भनेर उपायहरू देखाउने हो
र कहाँनिर त्यहाँ कानुनको चाहिँ नि पालना भएन भनेर औल्याइदिने हो, कहाँनिर चाहिँ नि योजनाबद्ध रूपमा काम भएन भनेर औल्याइदिने हो, कहाँनिर कोषको सदुपयोग हुन सकेन भनेर औल्याइदिने हो, कहाँनिर चाहिँ नि सरकारले चाहिँ नि आर्थिक चाहिँ नि स्थिति चाहिँ नि सही तरिकाले देखाएन, आम्दानी खर्चको हिसाब सही तरिकाले देखाएन, कसरी सही तरिकाले देखाउन सकिन्छ भनेर औल्याइदिने चाहिँ नि र सुझाव दिने चाहिँ महालेखा परीक्षकको काम हो। उसँग चाहिँ कार्यकारी अधिकार हुँदैन, त्यो पालना गराउने भनेको चाहिँ नि सरकारले नै हो, सरकारको कार्यकारिणीले नै हो र कार्यकारिणी प्रमुखहरूले नै हो। त्यसकारण चाहिँ महालेखा परीक्षकले कसरी चाहिँ नि महालेखा परीक्षकको कामलाई हेर्नुपर्छ भनेदेखि उसले औल्याएका कुराहरू कति व्यवहारिक छन्, त्यो कार्यान्वयन गर्न सकिने छ कि छैन भन्ने कुरामा ध्यान दिनुपर्छ। तर ऊ आफैले कार्यान्वयन गराउन चाहिँ सक्दैन, त्यो चाहिँ नि दण्डहीनताको कारणले चाहिँ बेरुजु बढ्दै जाने गरेको, अनियमितता बढ्दै जाने गरेको हो र हाम्रो चाहिँ प्रशासनमा छिटो छिटो सरुवा हुने, एउटाले चाहिँ नि मनपरी खर्च गरेर जाने अनि अर्कोले आएर चाहिँ त्यसलाई करेक्सन गर्न नसक्ने अवस्था भएको कारणले पनि हो। त्यसकारण हाम्रो प्रशासनिक व्यवस्थामा बेरुजुको आधारमा कसैको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा प्रभाव नपरेको कारणले पनि यो बेरुजु बढ्दै गइरहेको छ। बेरुजु गर्नेहरूको चाहिँ फटाफट प्रमोसन भएको छ, कुनै किसिमको मूल्याङ्कन भएको छैन, उनीहरूले किन बेरुजु बढाए, किन चाहिँ कहाँनिर चाहिँ गलत गरे भन्ने कुराको मूल्याङ्कन हुँदैन उनीहरूको पदोन्नतिमा, त्यसले गर्दा पनि बेरुजु चाहिँ बढ्दै गएको हो। महालेखा परीक्षकले चाहिँ औल्याउने सुझाव दिने हो। जस्तो यो बेरुजु बढ्नुको पछाडि कर्मचारी तन्त्रको मिलोमतो अथवा भनौँ न ठेक्का पार्टी अथवा एउटा पार्टी पार्टनरहरूको बिचको एउटा चाहिँ भनौँ मिलोमतो अथवा हिसाब किताब चाहिँ एउटा लुकाउने अथवा अपारदर्शी कामहरू गर्ने, यो के कारण हुन्छ सर? यस्तो वास्तवमा आम नागरिकले हरेक वर्ष नागरिकले अहिले स्थानीय तहमा पनि नगरपालिका पालिकाहरूबाट पनि कर राजस्व चाहिँ बुझाउनु परेको छ मुस्किलले, सकि नसकि यो यस्तो बेलामा पनि होइन लकडाउनको समय छ, भनेपछि जनताले तिरेको कर राज्य कोषमा भएको खर्च ढुकुटीमा पनि यसरी दुरुपयोग गर्ने प्रवृत्तिको चाहिँ जिम्मेवार को त सर? अलिकति यो वास्तव मन्त्रालयमा विभागमा तहगत रूपमा के कारण यस्तो हुन्छ? पहिलो कुरो हुन्छ राजनैतिक तह, किनभने निर्णय गर्ने राजनैतिक तहले हुन्छ धेरै जसो ठाउँमा अघि, त्यसपछि विभिन्न प्रशासनिक अधिकारीहरूलाई त्यसलाई कार्यान्वयन गर्ने अधिकार दिइएको छ। त्यसकारण के हुन्छ भनेदेखि सबभन्दा पहिला राजनैतिक तहले नीतिहरू निर्माण गरेर त्यसमा अडिनु पर्यो, आफूले नीति बनायो आफैले चाहिँ नि नीति चाहिँ नि को पालना नगर्यो अनि प्रशासनले चाहिँ नि गर्न नसकेको कामको अनुगमन चाहिँ नि नगर्यो, आफै चाहिँ नि त्यसमा गलत काम गर्नलाई चाहिँ नि आदेश दियो, त्यो कारणले गर्दाखेरि भएको छ। अहिले जनतालाई धेरै दुःख छ, सरकारी कोषको दुरुपयोग भएको चाहिँ नि समाचार आइरहेछ, महालेखा परीक्षकको प्रतिवेदनमा चाहिँ नि औल्याइएको छ हगि, तर वर्षौँदेखि चाहिँ नि ती कुराहरूलाई कार्यान्वयन गरिएको छैन। यसमा चाहिँ मलाई लाग्छ एउटा त सार्वजनिक लेखा समिति धेरै प्रभावकारी हुनुपर्छ, अर्को चाहिँ नि राजनैतिक तहबाट चाहिँ नि मन्त्री स्तरबाट पनि त्यसको अनुगमन हुनुपर्छ, त्यसपछि सचिवले चाहिँ त्यसलाई अनुगमन गर्न सक्नुपर्छ। अब यो तहहरू चाहिँ बलियो हुन सकेनन्, यिनीहरू सुदृढ हुन सकेनन्, यिनीहरूले जनताप्रति उत्तरदायित्व निर्वाह गर्न सकेनन् भने सार्वजनिक कोषको दुरुपयोग हुन जान्छ। जस्तो त्यसले गर्दाखेरि हामीका ती कुराको कमी कमजोरी छ, त्यसले गर्दाखेरि स्रोत साधनको सदुपयोग हुन सकेको छैन, बेरुजु चाहिँ नि बढेको छ अनि जनतामा निराशा बढ्ने कारण पनि त्यो। जस्तो बजेट निर्माण गर्ने क्रममा अथवा भनौँ न राजनीतिक तहले यहाँले भन्नुभयो नि पहुँच भएका नेताहरूले आफ्नो क्षेत्रमा बढी बजेट तान्ने र विभिन्न कार्यक्रमहरूमा बजेट छर्ने यसपालि पनि देखियो होइन, संसद विकास कोष लगायतको खर्चहरूमा, त्यसगरी यसरी अहिले स्थानीय तहमा त्यो देखिँदैछ, यो के कारण हो भने राजनीतिक तहले बजेट निर्माण गर्ने बेलादेखि नै यसको चाहिँ भनौँ न बेरुजु बढाउने अथवा आर्थिक अनियमितता गर्ने त्यहाँ ठेक्कापट्ट लगाउँदा अथवा आफ्ना मान्छेलाई दिने यही खालको प्रवृत्तिबाट बढ्दै जाने हो? हो, यसमा चाहिँ सबभन्दा चाहिँ नि कमजोरी कहाँ छ भन्दाखेरि हामीले चाहिँ नि बजेट सम्बन्धी दृष्टिकोण नै हाम्रो चाहिँ स्पष्ट हुन सकेन, हामीले खास काम गरेर देखाउने हो कि
हर एक वर्ष सरी के काम गर्दैछौं भन्ने देखाउनलाई बजेट सकेसम्म धेरै चाहिँ नि योजनाहरुमा छर्ने हो। कतिपय आयोजनाहरुको चाहिँ नि अध्ययन नभईकन बजेट चाहिँ नि राखिन्छ अनि त्यसपछि बजेट राखेपछि त केही न केही खर्च गर्न पर्यो, बजेट माग गर्छन् अनि त्यसपछि दियो, त्यहाँबाट चाहिँ नि बजेटको चाहिँ सदुपयोग हुँदैन अनि त्यसले गर्दाखेरि के हुन्छ आयोजना पनि पूरा हुँदैन, सरकारी रकमको सदुपयोग पनि हुँदैन, दोहोरो चाहिँ नि मारमा चाहिँ पर्छन्, जनताले सुविधा पनि पाउँदैनन् र सेवा प्रवाहमा सुधार हुँदैन तर खर्च चाहिँ भइराखेको हुन्छ, यो किसिमको विकृति चाहिँ देखिन्छ। जस्तो मन्त्रालयहरूले अथवा विभागले अथवा भनौँ न प्रधानमन्त्री कार्यालय हुनसक्छ, अर्थ मन्त्रालय हुनसक्छ होइन, अथवा विभिन्न तहले विलासिताका गाडीहरू किन्ने, खरिद गर्ने अथवा खरिद प्रकरणमा देखिएको र अहिले पनि हामी देखिरहेका छौँ नगरपालिकाका मेयरहरूले महँगो गाडी किने अथवा उपमेयरले वडाध्यक्षले भन्ने कुरा आइरहेको छ होइन, डोजर किने भन्ने कुरा आइरहेको छ, यो तहको बेरुजु पनि बढेको हो। त्यो चाहिँ नि त्यो किसिमको चाहिँ बेरुजु पनि बढेको छ किनभनेदेखि सबैलाई चाहिँ होडबाजी छ क्या, जनताको सेवा गर्ने भन्दा आफ्नो शान शौकत देखाउनेमा होडबाजी छ, त्यसकारण चाहिँ नि राजनीतिक नेतृत्वको पनि उद्देश्य चाहिँ स्पष्ट हुनु पर्यो, हामी जनताको सेवा गर्न आएको कि त्यो सार्वजनिक स्रोतको चाहिँ उपयोग गरेर आफ्नो धाक धक्कु देखाउने, आफ्नो सुविधा चाहिँ वृद्धि गर्ने हो भन्ने कुरामा त राजनीतिक दृष्टिकोण नेताहरूको पनि सोचमा परिवर्तन आउनु पर्यो। सबैको होडबाजी के छ भने कसले महँगो गाडी चाहिँ नि चढ्न सक्छ, कसले चाहिँ नि सार्वजनिक स्रोतको दुरुपयोग गर्न सक्छ र त्यो चाहिँ आफ्नो अनुकूल बनाउन सक्छ, त्यो त्यसमा होडबाजी चल्यो, त्यस कारण चाहिँ राजनीतिक नेतृत्वको पनि दिशाहीनताले गर्दा पनि यो बेरुजुहरू बढ्न गएको छ, सार्वजनिक स्रोतको प्रशस्त चाहिँ दुरुपयोग भएको छ। स्थानीय तहमा चाहिँ कस्तो पाउनु भएको छ सर अहिले, यहाँ जस्तो पालिकाहरूमा स्थानीय तहमा वडा कार्यालयहरूमा अथवा भनौँ न प्रदेश सरकारहरूले गर्ने खर्चहरूमा प्रदेश सरकारले चाहिँ बजेट प्रस्तुत गर्दा पनि देखियो होइन, विकास खर्च गर्न सकेको अवस्था छैन, पुँजीगत खर्चै भएको छैन होइन सर? हो, त्यो खर्च नहुनु चाहिँ नि एउटा पक्ष छ किनभने क्षमता अहिले चाहिँ नि जस्तो कर्मचारीहरू पठाउने विषयमा पनि हाम्रो चाहिँ नि हामी स्पष्ट हुन सकेका छैनौँ अनि स्थानीय तहमा चाहिँ के भयो भने कतिपय मानिसहरूले जान चाहेनन्, गएका मानिसहरू पनि दबाब राजनैतिक दबाबमा चाहिँ नि काम गर्न नसकेर चाहिँ नि फर्केर आए, हामीले चाहिँ नि त्यो किसिमको चाहिँ अवस्थाले गर्दाखेरि के भएको छ भने बजेट चाहिँ नि राख्ने उचित काममा खर्च गर्न नसक्ने, दुरुपयोग गर्न चाहिँ नि चाहने र चाहिँ त्यो गर्न सहयोग नगर्नेहरूलाई चाहिँ धम्काउने हुनाले कर्मचारीहरू चाहिँ नि भाग्ने, अनुपस्थित हुने, त्यो चाहिँ विकृत अवस्था चाहिँ हामीले भोग्नु परेको छ। कतिपय कर्मचारीहरूसँग स्थानीय तहमा काम गरेका कर्मचारीहरूसँग कुरा गर्दाखेरि अब त्यहाँ चाहिँ उनका सहयोगीहरूको क्षमता छैन तर राजनीतिक नेतृत्वहरूले चाहिँ दबाब दिइरहेछन् यो बजेट चाहिँ खर्च गर्नुपर्छ भनेर, अनियमित खर्च गर्दा चाहिँ भोलि सजायको भागी आफू हुनुपर्ने हुनाले चाहिँ कार्यकारी अधिकृतहरू चाहिँ छोडेर चाहिँ हिँडिरहेछन्, अब समाचार आउँछ कति दिनदेखि सम्पर्क विहीन छ भनेर, त्यस्तो किसिमको अवस्था छ, त्यसले गर्दाखेरि के भएको छ भने सार्वजनिक स्रोतको दुरुपयोग चाहिँ नि बढ्दो मात्रामा छ। हामीले सबभन्दा पहिला केन्द्रले नै चाहिँ नि त्यो बाटो देखाउनु पर्नेमा केन्द्रमै यस्ता दुरुपयोग छन्, केन्द्रपछि गएर प्रदेशमा चाहिँ दुरुपयोग छ, त्यहाँबाट त्यो जहाँ नियन्त्रण गर्नुपर्ने हो त्यो तहमा नै चाहिँ नि अनुशासन नभएपछि उसले त बाटो देखाउन नसक्ने अवस्था आयो नि त, त्यसले गर्दाखेरि स्थानीय तहमा अर्को चाहिँ नि चुनाव चाहिँ नि धेरै महँगो भएको कारणले यताउता गरेर चाहिँ नि चुनावमा आफूले खर्च गरेको पैसा उठाउने किसिमले अब नेताहरू पनि व्यवसायीको रूपमा निस्के, त्यसले गर्दा पनि के भयो भनेदेखि नियम कानुनको पालना भएन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, त्यसलाई हामीले रोक्न सकेनौँ, जो चाहिँ निर्वाचित पदाधिकारी छ उसैले व्यवसाय गरिरहेछ, उही ठेक्कापट्टामा लगाइरहेछ,
त्यो चाहिने एकदमै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, जुन रोकिनु पर्ने थियो त्यो रोकिन नसकेको अवस्था पनि छ। हामीले चाहिँ नैतिक नैतिक कुराहरू पनि पालना गर्न सकेनौँ, कानुनी कुराहरू पनि पालना गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामी कहाँ बेरुजु बढ्न गएको सार्वजनिक स्रोत साधनको दुरुपयोग हुन गएको अवस्था हो। जस्तो सर, जस्तो यस्तो खालको बेरुजु बढ्दै जाँदा अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालप्रति हेर्ने दृष्टिकोण, किन भन्दाखेरि उनीहरूले दिएको चन्दा सहयोग होइन, अथवा भनौँ न विभिन्न खालको चाहिँ परियोजना गरेको सहायताहरूमा अन्तर्राष्ट्रिय दात्री निकायले कस्तो प्रश्न उठाउन सक्छन्? किनभने यो प्रश्न चाहिँ यहाँलाई मैले सोद्धाखेरि यहाँ संयुक्त राष्ट्र सङ्घमा पनि रहेर काम गरिसक्नु भएको, लेखा परीक्षण र मूल्याङ्कन क्षेत्रमा काम गरिसक्नु भएको अनुभव भएको नाताले अन्तर्राष्ट्रिय क्षेत्रले अथवा अन्तर्राष्ट्रिय संस्थाहरूले अथवा हामीलाई दाताहरूले नेपालप्रति हेर्ने दृष्टिकोण कस्तो रहन सक्छ? जस्तो यहाँले पनि भन्नु पनि कर्मचारी तहमा अथवा राजनीतिक तहमा मिलेमतो गरेर महँगो निर्वाचन छ, पैसा त उठाउनै पर्यो। यो अवस्थाले नेपालको सुशासनप्रति त धेरै खालको प्रश्न उठ्न सक्ने भयो नि त सर, अन्तर्राष्ट्रिय क्षेत्रले कसरी हेर्छ? त्यो त हामीले विभिन्न किसिमका प्रतिवेदनहरूमा हाम्रो कार्य सम्पादनको स्थिति बारेमा उनीहरूले पनि प्रकाश पारिरहेछन्, हामी कहाँ कमजोर छौँ भन्ने विषयमा होइन। किनभने वित्तीय चाहिँ नि जवाबदेही चाहिँ नि छैन, पारदर्शिता छैन, अनि लेखा चाहिँ साधन स्रोतको दुरुपयोग भइरहेछ भन्ने कुराहरू व्यापक मात्रामा चाहिँ नि उनीहरूको प्रतिवेदनहरूमा पनि देखिएको छ। अब ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा छ, विश्व बैङ्कमा गयो भने पनि हाम्रो नेपाल कन्ट्री रिपोर्टमा हाम्रो पर्फर्मेन्स कस्तो छ भन्ने कुरा देखिन्छ, एसियाली विकास बैङ्कको प्रतिवेदनमा पनि देखिन्छ, द्विपक्षीय सहायता दिनेहरूकोमा पनि देखिन्छ। त्यो त्यसकारण चाहिँ नि हामीले गर्न नसकेकोमा हाम्रो पर्फर्मेन्स राम्रो छैन भन्ने कुरा त उनीहरूले स्पष्ट चाहिँ देखाएका छन्। र कतिपय देशहरूले चाहिँ नि हामीलाई सहायता दिन चाहिँ अन्कनाइराखेको, हामीसँगबाट चाहिँ नि हामीलाई दिने सहायता चाहिँ बाट उनीहरूले हात झिकेको चाहिँ अवस्था पनि छ। किनभनेदेखि हाम्रो पर्फर्मेन्स राम्रो भएन, हामीले डेलिभर गर्न सकेनौँ भनेको समयमा, आयोजना पुरा गर्न सकेनौँ भनेदेखि उनीहरूले दिइरहँदैनन्। अब हाम्रो अनुदानको चाहिँ नि मात्रा घट्दै गइरहेछ, ऋण पनि अब हामीले चाहिँ नि यो कठिन अवस्थामा हाम्रो चाहिँ नि कार्य सम्पादन राम्रो भएन भनेदेखि हामीले पाउन सक्दैनौँ। किनभनेदेखि प्रतिस्पर्धी माग धेरै छ, प्रतिस्पर्धी मागमा चाहिँ नि हाम्रो चाहिँ नि कार्य सम्पादन राम्रो भएन भनेदेखि त्यो स्रोत सीमित स्रोत अब अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि सीमित स्रोत हुन्छ, उनीहरू चाहिँ नि राम्रो पर्फर्मेन्स गर्ने कहाँ जान्छन्, हामीलाई चाहिँ नि भइगयो भनेर भन्ने स्थिति आउन सक्छ। जस्तो छ नि सर, एउटा कुरा नि जस्तो यहाँले भन्दै गर्दाखेरि अहिले पनि प्रधानमन्त्री कार्यालयको, अर्थ मन्त्रालयको होइन, ऊर्जा मन्त्रालयको अथवा गृह मन्त्रालयको भनौँ न, रक्षा मन्त्रालयको, प्रहरीको, सेनाको, अथवा शिक्षा मन्त्रालयको, शिक्षा विभागको, अथवा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागको बढी मात्रामा बेरुजु देखिएको छ, जुन कुरा नागरिकसँग ठोकिन्छ नि सर, अन्तर्राष्ट्रिय क्षेत्रले हेरिरहेको छ यो अवस्थालाई होइन। अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ नि के गर्छन् भनेदेखि उनीहरूले चाहिँ नि आफूले दिएको रकम कसरी उपयोग भइरहेछ एउटा, अर्को चाहिँ समयमा आयोजनाहरू पुरा भएका छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले चाहिँ नि आयोजनाहरू पुरा गर्न चाहिँ नि धेरै समय लगाउने कस्तो छ भने उनीहरूले टाइम ओभररन र कस्ट ओभररनलाई चाहिँ नि ध्यान दिन्छन्। टाइम ओभररन कति भयो, कति समयमा पुरा गर्ने भनेर लक्ष्य गरेको, विभिन्न कारणले चाहिँ नि समय कति बढाइयो, अनि त्यसपछि चाहिँ नि लागत चाहिँ नि कति बढ्न गयो, त्यो हिसाबले हेर्दै जान्छन्। त्यो गर्दा हाम्रो कार्य सम्पादन चाहिँ नि राम्रो भएन भनेदेखि चाहिँ नि उनीहरूले क्वाइटली चाहिँ नि अब हामीलाई दिने सहायताहरूमा चाहिँ कमी ल्याउँछन्। त्यसकारण चाहिँ के हुन्छ भनेदेखि सहायता लिने देशहरू चाहिँ त छन्, उनीहरूको कार्य सम्पादन राम्रो भयो भने त उनीहरूलाई चाहिँ नि आफूले दिएको रकमको सदुपयोग जसले गर्छ त्यसलाई चाहिँ नि दिने हो। त्यसले गर्दाखेरि हामी लाई चाहिँ उनीहरूले त अरू केही गर्दैनन्, तपाईँको पर्फर्मेन्स राम, हामीले चाहिँ नि यो आयोजनालाई सपोर्ट गर्न सक्दैनौँ भन्ने स्थिति चाहिँ आउँछ। त्यो चाहिँ नि उनीहरूले पनि हामीलाई चाहिँ नि हेरिरहेका छन्। अब मैले त्यहाँ काम गर्दाखेरि महालेखा परीक्षकमा विश्व बैङ्कले अब हाम्रो प्रतिवेदनहरू अनुवाद गराउन चाहिँ नि गराएर आफ्नो केन्द्रीय कार्यालयमा पठाउने गर्थे। त्यो बेलामा चाहिँ नि उनीहरूले किन यस्तो भयो त, किन यस्तो औल्याउनु पर्यो, यस्तो सामान्य कुराहरू पनि महालेखा परीक्षकले
किन यस्ता त्रुटिहरू भए भनेर चाहिँ प्रश्नहरू चाहिँ नि गर्छन्। अब आएर त्यो चाहिँ प्रश्न चाहिँ कहिले महालेखा परीक्षकलाई पनि चाहिँ सोध्या हुन्छन् किन यस्तो बेरुजु किन देखिन गयो, किन यो आयोजनाले राम्रो काम गर्न सकेन, तपाईँको दृष्टिकोण के हो भनेर। अनि त्यसपछि चाहिँ सरकारलाई चाहिँ सोध्छन् अनि हाम्रो कार्य सम्पादनको राम्रो नभएको हामीले राम्रो जवाफ दिन सकेनौँ भनेदेखि उनीहरूमा हामीप्रतिको नकारात्मक धारणा त चाहिँ सृजना हुन्छ। जस्तो छ नि सर, जस्तो हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ अथवा नियामक निकायहरू छ, राजस्व अनुसन्धान विभाग छ होइन, अथवा सुरक्षा निकायहरू छ, अदालत छ, यो अवस्थामा कि अख्तियारले पनि टुलटुल हेरेर बसेको अवस्था हो कि अथवा देख्दा देख्दै पनि किन त्यहाँतर्फ ध्यान दिइएन, अथवा बेरुजु बढिरहेको छ, आर्थिक अनियमितता भ्रष्टाचार बढिरहेको छ भने किन अख्तियारले चाहिँ छानबिन गर्दैन अथवा खोज अनुसन्धान गर्दैन त सर? अख्तियारको कार्यक्षेत्र चाहिँ फरक छ किनभने महालेखा परीक्षकको बेरुजु महालेखा परीक्षकले लेखाको जाँच गर्छ, उनीहरूले चाहिँ नि अब परेको चाहिँ नि गुनासो होइन जुरीको आधारमा चाहिँ छानबिन गर्छन्। अब अख्तियारलाई चाहिँ नि प्रणालीगत रूपमा सुधार गर्ने पनि चाहिँ अधिक के अरे सल्लाह सरकारलाई उ गर्ने पनि छ, त्यसपछि भ्रष्टाचारको केसहरू अनि महालेखा परीक्षकले चाहिँ आफूले गरेको चाहिँ नि परीक्षणमा देखिएका त्रुटिहरूमा भ्रष्टाचार भएको चाहिँ नि लागेमा चाहिँ नि अख्तियारलाई चाहिँ नि औल्याउन सक्छ र त्यो त के हुन्छ भने अलग अलग निकायको चाहिँ नि यो ओभरसाइट एजेन्सीहरू हुन्, उनीहरूको आफ्नो आफ्नो कार्यक्षेत्र छ। तर बेरुजु बढ्दै गर्दा अख्तियार जस्तो निकायलाई अथवा आर्थिक अनियमितताको गन्ध थाहा हुन्छ नि त, जहाँ बेरुजु बढ्दैछ अलिक बढ्छ होइन, अनि त्यो त्यो थाहा हुन्छ अख्तियारलाई, त्यो चाहिँ थाहा नहुने होइन। अख्तियारलाई त त्यो प्रतिवेदन सार्वजनिक छ, अख्तियारलाई मात्र होइन सबैलाई थाहा छ कहाँनिर चाहिँ नि कहाँ बदमासी भएको छ, कहाँ चाहिँ नि त्रुटि छ, कहाँ अनियमितता छ भन्ने कुरा त यो प्रतिवेदन सार्वजनिक भएपछि चाहिँ हुन्छ। कतिपय चाहिँ नि ठाउँहरूमा अख्तियारले औल्याएको के अरे समातेको पनि छ, तर के हुन्छ भनेदेखि चाहिँ नि अख्तियारले पनि अख्तियारले सानातिना क्षेत्रमा कर्मचारीले होस् अथवा राजनीतिक तहमा होस् अथवा कुन कुन तहमा हो त्यो खालको चाहिँ छानबिन गरेको अथवा खोजेको जस्तो देखिन्छ, ठुल्ठुला बेरुजुहरू घोटालाहरू अनियमितताहरूमा जान नसकेको हो जस्तो यहाँले त देख्नु भएको छ हेर्नु भएको छ होइन? यो प्रश्नहरू चाहिँ नि ठुला चाहिँ नि कुराहरूमा चाहिँ जान नसकेको हो भन्ने कुरा चाहिँ नि आइरहेको हो, आइरहेछ, हामीलाई पनि लागेको छ अनि अब अख्तियारले पनि हामी छानबिन गर्दैछौँ भन्ने छ, तर प्रति यसको चाहिँ नि ठोस कारवाही नहुँदासम्म त अब मानिसले चाहिँ प्रश्न त सोधिरहने भए त्यो अवस्था चाहिँ छ, हामीलाई पनि लागेको छ। ठुला ठुला चाहिँ नि घटनाहरूमा चाहिँ नि छानबिन हुन सकेको छैन भन्ने कुरा त हामीलाई पनि लागेको छ, तर अब ठुलालाई छानबिन गर्न सकेन भनेर साना छोड्न पनि भएन, त्यसकारण चाहिँ दुवै कुराहरू अब तर जनताको प्रश्न चाहिँ नि ठुला चाहिँ नि अनियमितताहरूको सम्बन्धमा चाहिँ अख्तियारले चाहिँ नि समयमा कारवाही गर्न सकेन भन्ने चाहिँ नि गुनासो चाहिँ नि छ र सानालाई मात्रै भन्ने सानो र ठुलो भन्ने हुँदैन, भ्रष्टाचार भनेको भ्रष्टाचार हो, एउटा नायब सुब्बाले 18 करोड हिनामिना गरेको छ त्यो सानो भन्ने कि ठुलो भन्ने, दर्जाको हिसाबले सानो भयो तर रकमको हिसाबले चाहिँ ठुलो भयो, त्यस्ता प्रश्न त्यस्ता कुराहरू पनि अख्तियारले प्रकाशमा नल्याएको होइन, कारवाही गरेको छ, तर अब केही चाहिँ नि मुद्दाहरू छन् जुन चाहिँ नि जनताले चाहिँ नि चाहेको तर त्यसकोमा कारवाही भएर ती मानिसहरू समातिएको र तिनीहरूमाथि कारवाही भएको मुद्दा चलेको चाहिँ नि अवस्था नहुनाले चाहिँ ठुलालाई चाहिँ समातिएन, सानो माछो मात्रै समातियो, ठुलो माछो चिप लिएर गयो भन्ने छ। जस्तो छनीसालमा मैले यो प्रसङ्ग किन कोटाएको भन्दाखेरि राजनीतिक शक्तिको आडमा जस्तो अहिले रासायनिक मलको अभाव छ होइन, स्वास्थ्य सामग्रीको खरिद प्रकरण देखिहाल्नुभयो समाचारमा आइरहेकै छ, यस्तो अप्ठ्यारो बेलामा पनि विकास निर्माणमा पनि आफ्ना नजिकका मान्छेलाई ठेक्का दिने मिलाउने भन्ने कुराहरू छ, मेडिकल कलेजको पनि इस्यु सरले हेर्नुभएकै छ, यसकारणले सर आफै पनि महालेखामा बसेर काम गरिसक्नु भएको हुनाले राजनीतिक आडमा संरक्षणमा त भ्रष्टाचारलाई पनि जोगाउने काम हुँदो रहेछ नि त होइन? एकदमै हुन्छ नि, किनभनेदेखि चाहिँ नि त्यो त तपाईँको चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई प्रोटेक्ट गर्न सकिएन के अरे त्यसलाई चाहिँ बाटो जोगाउन सकिएन भने यी कुराहरू त पटक पटक दोहोरिन्छन्,
जुन मान्छे सार्वजनिक पदमा छ उसैले व्यवसाय गर्छ र उसले चाहिँ नि प्रभावित गर्छ भने देखि त चाहिँ यो कुराहरु पटक पटक दोहोरिन्छ हामीले चाहिँ सबभन्दा ठूलो समस्या नै के छ भन्दाखेरि हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट लाई चाहिँ नि रोक्न सकेका छैनौ जो मान्छे चाहिँ निर्णयको गर्ने चाहिँ ठाउँमा छ त्यही मान्छेको व्यवसायिक चाहिँ नि इन्ट्रेस्ट पनि छ त्यो जब त्यहाँ त्यस्तो अवस्था आउँछ संसार का अरु देश चाहिए स्वच्छ मानने देश में कन्फ्लिक्ट अफ इंट्रेस्ट को कुरा बड़ा गंभीरतापूर्वक हे जो मानस चाहिए निर्णय करने ठाव में तेल प्रभाव करने ठाव पार सकने ठाव में तेई मं व्यवसाय कर मेडिकल कलेज में चाहिए कस को चाहिए अग्रता अग्रसरता अो अग्रसर चाहिए मानस जो महत्वपूर्ण पद में छो मानसले ना अब निर्णय गर्ने ठाउँमा त्यसलाई रोक्न सक्ने अवस्थामा अथवा त्यसलाई चाहिँ नि निर्णय गराउने अवस्थामा छ भने देखि त्यहाँ त बदमाशी हुन्छ हुन्छ त्यसकारण हामीले सबभन्दा महत्त्वपूर्ण के छ भने देखि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट को बारे में ध्यान दिनुपर्छ हजुर सर जस्तो अब यहाँले पनि भनिहाल्नु राजस्वमा अथवा बैंक वित्तीय क्षेत्रमा हैन अब जहाँबाट कर्जा प्रवाह हुन्छ त्यहाँ पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ होला वित्तीय क्षेत्रमा पनि यहाँले कुरा राख्नु होला यहाँ आफै पनि नायब मालेका परीक्षक भएर काम गरिसक्नु भएको हुनाले तपाईहरुलाई कतिको दबाब थियो दबाबसँग काम गर्न सक्नु भएको भएन केही कुराहरु भन्न मिल्छ सर ओ मिल्छ किनभने हामी मैले काम गर्दाको समयमा त्यस्तो ठूलो दबाब थिएन किनभने कस्तो थियो भने मालेखा परीक्षकले लेखेर के हुन्छ र भन्ने भावनाले दबाब दिने त्यहाँ आउन नपर्ने के मानिसहरु सबभन्दा चाहिँ नि ठूलो कुरा के छ भने दण्डहीनताले गर्दाखेरि महालेखा परीक्षकले लेख्दै गए पनि मलाई केही हुँदैन भनेपछि त महालेखा परीक्षकलाई दबाब दिन किन आउनु पर्यो अनि महालेखा परीक्षकहरु पनि काठमाडौँमै मात्रै सीमित छन् उपत्यकामा मात्रै अथवा दूरदराजमा स्थानीय तहमा सबै ठाउँमा पुग्न सक्दैन भन्ने एउटा प्रश्न अर्को महालेखा परीक्षकलाई पनि प्रभावित पारिन्छ दबाब दिइन्छ अथवा विभिन्न खालको प्रलोभन पारिन्छ मिलमतो हुन्छ भन्ने पनि कुरा छ नि त तर त्यो कुरो त चाहिँ नि मैले अहिले सुन्दैछु तर मेरो मैले कार्य काम गर्दा सम्म त महालेखा परीक्षकलाई दबाब भनेर बाहिरबाट आउने चाहिँ नि कुरा चाहिँ थिएन है त्यो चाहिँ मैले आफूले चाहिँ कहिले पनि भोग्नु परेन कसैले बाहिर बाह्य पक्षले दबाब दिने अथवा आफ्नो सुपरभाइजरले दबाब दिने भन्ने चाहिँ नि थिएन अब के चाहिँ नि हुन्छ भनेदेखि अब मिले मतो भन्ने कुरा चाहिँ कर्मचारीको नैतिकतामा भर पर्ने कुरा हुन्छ कर्मचारीले चाहिँ नि त्यसरी चाहिँ गर्न अब जस्तो कर्मचारीहरू लेखा परीक्षकहरू एकाउन्टेन्ट भन्छौँ नि हामी एकाउन्टमा बसेका चाहिँ अधिकृतहरू जसले हिसाब किताब मिलाउन सिपालु हुन्छन् यताउता मिलाउन त्यस्ता कर्मचारीहरू चाहिँ सिपालु हुन्छन् मिलाउँछन् भन्ने गरिन्छ अनि त्यहाँ राजनीतिक आड भयो भने त मिलिहाल्यो हिसाब किताब होइन सर त्यो हिसाब किताब मिलाउने चाहिँ कुराहरू पनि केही मात्रामा चाहिँ हुन्छ तर के हुन्छ भनेदेखि सबभन्दा मुख्य त तपाईँ चाहिँ नि अनुशासन कायम गर्न चाहनुहुन्छ कि चाहनुहुन्न सबभन्दा महत्त्वपूर्ण कुरा त्यो छ अनुशासन कायम गर्ने मेरो चाहना छैन भनेदेखि मैले चाहिँ नि त्यसलाई लुज गर्न सक्ने ठाउँहरू धेरै छन् अनि उम्कने बहानाहरू पनि धेरै छन् त्यसकारण के हुन्छ भनेदेखि अब मिले मतो त लेखाको लेखा अधिकृतहरू चाहिँ नि लेखा राख्नुहुन्छ त्यहाँ चाहिँ सबै कार्यालयमा तीन किसिमका मानिस छन् एउटा प्रशासनिक छन् एउटा प्राविधिक छन् एउटा लेखाका मान्छे छन् त्यसकारण तीन थरीको चाहिँ नि मिलेपछि अनि त्यहाँबाट त्यसलाई चाहिँ नि के हुन सक्छ भनेदेखि चाहिँ त्यो अनियमितताहरू बढ्न सक्छ अनि त्यो प्राविधिकले गलत कुरा भौचरलाई अथवा त्यो हिसाब किताबलाई सदर चाहिँ सचिव तहमा मन्त्री तहमा हुन्छ हो कार्यालय प्रमुखले गर्छन् नि पहिला त उनीहरूको त अब चाहिँ नि रकम अनुसार चाहिँ त्यो स्वीकृति गर्ने बजेट त पहिला कार्यालय प्रमुखसँग हुन्छ त्यसपछि निश्चित चाहिँ नि रकम चाहिँ त्योभन्दा माथि जानुपर्ने हुन्छ है कि त्यसकारण चाहिँ त्यो त सीमा तोकिएको छ आफूलाई चाहिँ नि त्यो कार्यालयको लागि दिइएको बजेट त चाहिँ कार्यालय प्रमुखले गर्न सक्छ तर कार्यालय प्रमुख नै चाहिँ नि कति चाहिँ नि उसलाई ज्ञान छ भन्ने कुरा एउटा कुरा महत्त्वपूर्ण छ मैले चाहिँ एउटा अनुभव सुनाऊ है धेरै वर्ष पहिला एकजना सिडिओ साहबले मलाई के भन्नुभयो भनेदेखि लेखापालले खुरुखुरु ल्याउँछ मैले सही गर्छु मैले केही बुझेको हुन्न म भोलि पढ्न सक्छु नि लेखापालले चाहिँ नि
गलत किसिमले चाहिँ नि मेरो सही गरायो भने कार्यालय प्रमुखको हैसियतले त मैले कुरो सही गर्छु, लेखा चाहिँ नि मैले जानेको छैन के गर्ने होला भनेर सोध्नु भयो एकजना प्रमुख जिल्ला अधिकारी ज्यूले। अनि मैले चाहिँ नि के भने भने यहाँले प्रश्न गर्नुस् न, यहाँले प्रश्न गरेपछि त्यो लेखापाल सतर्क हुन चाहिँ कर लाग्छ, यहाँले चेकमा सही गर्दै हुनुहुन्छ भने चेक मात्रै लिएर आयो अरू कागजात ल्याएन भनेदेखि के आधारमा यो खर्च लेख्दै हुनुहुन्छ, त्यसको अरू पुष्ट्याइ गर्ने कागजात खोइ त भनेर तपाईँले सोध्नु पर्यो। त्यसपछि त्यो लेखापाल चाहिँ नि अथवा लेखा अधिकृत चाहिँ सतर्क हुनु पर्यो, त्यसमा चाहिँ नि कुनै ठुलो कानुनी ज्ञान त चाहिँदैन, तपाईँले चाहिँ नि कुनै रकम भुक्तानी दिने प्रश्न गर्न सक्ने हिम्मत अथवा इमानदारी त कार्यालय प्रमुखमा विभागीय प्रमुखमा हुनु पर्यो, त्यो प्रश्न गर्न सक्नु पर्यो नि, प्रश्न गर्न सक्नु पर्यो सबै कुरालाई चाहिँ नि, कतिपय कुरा त लजिकले हुन्छ नि त, सरकारी रकम खर्च गर्दाखेरि त्यसको पुष्टि हुनुपर्छ, प्रमाण हुनुपर्छ भन्ने कुरालाई त ठुलो कानुन जान्नै पर्दैन। हस् हस् हजुर, 1000 रुपियाँ सापर के अरे 1000 रुपियाँ खर्च लेखेँ भने त्यसको बिल भरपाई छ कि छैन, त्यो पुष्टि हुन्छ कि हुँदैन भनेर मैले चाहिँ नि सोध्न सक्छु। त्यसकारण के भनेदेखि त्यसको लागि ठुलो कानुनी ज्ञान जरुरी पनि छैन, लेखाको ज्ञान जरुरी पनि छैन, तर के हुन्छ भने प्रश्न गर्न जान्नु पर्यो र प्रश्न गर्ने हिम्मत गर्न पर्यो। हस् सर, आफू नै अनैतिक भयो भनेदेखि उसले चाहिँ प्रश्न गर्न सक्दैन। रामबाबु सर, यहाँले महत्त्वपूर्ण अनुभव विचार सुनाउनु भयो, कार्यालय प्रमुखमा इमानदारी त हुनुहुन्छ, समय दिनुभयो, धन्यवाद सर। आजको नियमित प्रस्तुति छ प्रश्नमा हामीले बढ्दो बेरुजु पछाडिका कारण जिम्मेवारी कुन कुन पक्षको छ भन्ने कुरा उठेको छ, राजनीतिक तह र कर्मचारी तहको मिलेमतोमै बेरुजु बढ्दै गएको छ, शिक्षा क्षेत्रमा, स्वास्थ्य अथवा सुरक्षा निकाय, हरेक तहमा बढ्दो बेरुजुको कारणले गर्दा अहिले अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपालको आर्थिक अनियमितताप्रति प्रश्न उठाएका छन् र सहयोग दिने निकायहरू पनि सहायता गर्ने निकायहरूले पनि प्रश्न गर्न सक्छन्। जनताले तिरेको कर, स्थानीय तहमा तिरेका कर, बुझाएका कर राजस्व सही रूपमा खर्च होस्, राज्य कोषको दुरुपयोग भएको छ भन्ने कुरा आएको छ। हामीसँग पूर्व नायब महालेखा परीक्षक रामबाबु नेपालसँग कुराकानी गऱ्यौँ। आजको नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ, हामी बिदा माग्छौँ। नमस्कार।